कविता सुनाउँछु। कविताको शीर्षक छ कवि र जिम्मेवारी। कवि र जिम्मेवारी। कवि जङ्गलमा कविता लेख्न एक्लै टोलाइरहेको छ। कवि जङ्गलमा कविता लेख्न एक्लै टोलाइरहेको छ र कविकै छेउमा छ उफ्रदै खेलिरहेको भर्खरै जन्मेको मृगको बच्चा। कवि जङ्गलमा कविता लेख्न एक्लै टोलाइरहेको छ र कविकै छेउमा उफ्रदै खेलिरहेको छ भर्खरै जन्मेको मृगको बच्चा। जङ्गलमा सिंह छ, बाघ छ, चितुवा छ, ब्वाँसो छ, भालु छ। जङ्गलमा सिंह छ, बाघ छ, चितुवा छ, ब्वाँसो छ, भालु छ, सबै भोकाएका छन्। यस्तो बेला आमाको दुध खाँदै गरेको त्यो मृगको बच्चा बचाउनु पर्ने जिम्मेवारी छ कविमाथि। छेउको समुद्रमा गोई छ, सार्क छ, व्हेल छ, अक्टोपस छ, हिपोपोटामस छ। यस्तो बेला तिर्खाएर पानी खान किनारमा उभिएको त्यो मृगको बच्चा बचाउनु पर्ने जिम्मेवारी छ कविमाथि। घाँसे मैदानमा अजिङ्गर छ, किङ कोब्रा छ, गोमन छ, करेज छ, एनाकोन्डा छ। यस्तो बेला घाँस चर्दै गरेको त्यो मृगको बच्चा बचाउनु पर्ने जिम्मेवारी छ कविमाथि। नीलो आकाशमा बाज छ, चिल छ, गिद्ध छ, काग छ, चमेरो छ। यस्तो बेला घाम तापेर निदाइराखेको त्यो मृगको बच्चा बचाउनु पर्ने जिम्मेवारी छ कविमाथि। छेउको सहरमा भगवान छ, राजा छ, नेता छ, सेना छ, विद्रोही छ र सबैको नम्रा पलाएको छ। छेउको सहरमा भगवान छ, राजा छ, नेता छ, सेना छ, विद्रोही छ र सबैको नङ्ग्रा बलाएको छ। दारा उम्रिएको छ, बन्दुक बोकेर शिकार खेल्न जङ्गलतर्फ दौडँदै गरेको दृश्य छ। यस्तो बेला खेल्दै उफ्रदै गरेको त्यो मृगको बच्चा बचाउनु पर्ने जिम्मेवारी छ कविमाथि। चारैतिर असुरक्षाको घेरामा मृत्युको मुखमा परेको त्यो मृगको बच्चाको सुरक्षित भविष्य सोचेर कविले लेख्न सकेन कुनै नयाँ कविता। कविले लेख्न सकेन कुनै नयाँ कविता। मैले यो